सम्मानीय सभामुख महोदय, म आफ्नो प्रसंग राख्नुभन्दा पहिला म सीमाको सांसद हुँ र सीमाको नजिकै त्यहाँ ट्रेनहरू चल्छ। मलाई अलिकति याद आयो एउटा कहानी र आजको चाहिँ प्रसंग त्यस्तै त्यस्तै छ। सत्याग्रह एक्सप्रेस चल्छ, त्यहाँबाट दिल्ली जान्छ। सत्याग्रह एक्सप्रेस का पाइलट प्रचंड जी चलाइराख्नु भएको थियो। तो ट्रेन में चाहिँ धेरै पैसेंजर बसेको थियो। तो ट्रेन में एसी बोगी पनि रहन्छ, स्लीपर पनि रहन्छ, जनरल बोगी पनि रहन्छ। जनरल टिकट वालाले जनरलमा बस्छ, स्लीपर वाला स्लीपरमा बस्छ र एसी टिकट कटाएगा एसी में बस्छ। र कोई टिटिक कडा आयो भने चारैतिर त्यो चेक गर्छ टिकट कस्तो छ, कुन प्रकारको टिकट छ। अब जनरलवाला गएर एसीमा बसिहाल्छन्, कुनै स्लिपरवाला गएर एसीमा बस्छन्। र टिटिक कडा आयो भने के गर्छ भने त्यो ट्रेन चलिरहेको हुन्छ, हाम फाल्छ। त्यहीबाट भयो कसरी? प्रचण्डजीको सरकार त ठिकै चलिरहेको थियो। तो ट्रेन में तो सारा बसेका थिए, तर जनरलवालाले बिचारा आएर एसी में बस्नुभएको थियो। र कांग्रेस का आइहाल्यो, फेरि सरकार में आउन कुरा कांग्रेसले आयो, कडा टिटी थियो कांग्रेस। अब डराएर हाम फालेर आफै सरकारबाट भाग्यो। अब गर्ने दोस्रो। सामान्य सभामुख महोदय, सम्माननीय प्रधानमंत्री पुष्प कमल दाहाल ज्यूले आज दोस्रो पटक प्रतिनिधि सभा में विश्वास को मत लिनको लागि प्रस्ताव गर्नुभएको छ। प्रधानमंत्री दाहाल जी को नेतृत्व को सरकार एउटा विशेष परिस्थिति में बनेको छ, जिसको मुख्य कार्यभार संविधान को संरक्षण, संहिता को सफल कार्यान्वयन र सबलीकरण तथा जर्जर अर्थतन्त्रलाई सही बाटो में ल्याएर जनता को सुशासन को प्रतिवृत्ति गर्ने रहेको छ। प्रधानमंत्री ज्यूले यसपालिको आफ्नो कार्यकालमा पहिलेको कार्यकालका अनुभवको आधारमा अझ बढी सफलतापूर्वक भूमिका खेल्ने कुरा बारम्बार प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज आम नेपाली जनताले प्रधानमन्त्री प्रचण्डज्यूबाट समय समयमा व्यक्त गर्नुभएको प्रतिबद्धताको सही कार्यान्वयनको अपेक्षा गरेको छ। म प्रधानमन्त्री पुष्प कमल दाहालज्यूलाई उहाँको प्रतिबद्धताको कार्यान्वयनमा सफलता मिलोस् भन्ने कामना गर्दै हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालले प्रधानमन्त्री पुष्प कमल दाहालज्यूलाई विश्वासको मत दिने निर्णय गरेको कुरा सम्माननीय सभामुख महोदय मार्फत यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। साथै यो सदनका सम्पूर्ण माननीय सदस्यज्यूहरूले म अनुरोध गर्न चाहन्छु, पुष्प कमल दाहालज्यू जस्तो साहसी प्रधानमन्त्री कमै पाउँछ। एउटा खुला किताब हुन्, तिनका मनमा केही रहँदैन। प्रष्ट बोल्ने, प्रष्ट कुरा राख्ने। र अहिले मुलुकमा जुन प्रकारको सङ्कट परेको छ, मुलुकमा जुन प्रकारको अर्थतन्त्रमा तरलता आएको छ, यो अवस्थामा हामी सबै मिलेर सम्माननीय प्रधानमन्त्री पुष्प कमल दाहालले आज मतदान गरौँ, म अनुरोध गर्न चाहन्छु। साथसाथै अहिले अर्थतन्त्रमा देखेको तरलताबारे, त्यसको सुझावबारे मैले सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीजीले पनि आग्रह गर्न चाहन्छु र केही विचारहरू पनि म राख्न गइरहेको छु। अर्थतन्त्रको संरचना यस्तो नमिलेको छ कि मौजूदा स्थितिमा नेपाल आफैले विकास गरी समृद्ध हुनै सक्दैन। जहिले पनि परनिर्भर बन्नुपर्ने स्थिति रहेको छ। कुल राष्ट्रिय उत्पादनमा कृषिको योगदान 1/3 घटेर 22-23% आइसकेको छ। किसानलाई केवल मलमा अनुदान दिएको छ, त्यो पनि अहिले मलको अनुदान केही काटिएको छ। सामुमा त पहिलो बत्ती त बढी मलाई लाग्छ, 2 मिनट पनि बोलेको छैन म। किसानलाई केवल मलमा अनुदान दिएको छ, सिँचाइ, बिउ आदिमा छैन। सन्तुलित अनुदान पनि नहुने अनि खुला सिमानाका कारण भारतको ठुलो अनुदानमा उत्पादित अनाज र तरकारीले सधैँ नेपाली उत्पादनलाई निरुत्साहित गरिरहने हो भने हामी कहिलेसम्म आत्मनिर्भर बन्न सक्छौँ? यो त केवल सपना मात्र हो। सेवा क्षेत्र को अर्थतंत्र में 61% जति को योगदान छ, त्यसमा पर्यटन, शिक्षा, स्वास्थ्य, वित्तीय सेवा आदि पर्दछ। उद्योग को योगदान 13% मानिएको छ, तर यो पनि यथार्थमा घट्दै गएर 10% भन्दा पनि तल छ। तर बैंकबाट लोन भने 300% उद्योग र निर्माण व्यवसायमा गएको छ। योगदान कम हुने क्षेत्रमा लोन बढाउँदै जानुको औचित्य छ। सामुक महोदय, आज भारत में जीडीपी 12 देखि 13% राजस्व छ, त्यसको पनि धेरै पूर्वाधार खर्च भएको छ। हाम्रो तो सबै चालू खर्च में छ। भूलि व्यापार घाटा में गयो भने सरकार कसरी चल्न सक्छ? 17 खरब भन्दा बढीको बजेट में 12 खरब मात्र चालू खर्च छ। पूंजीगत खर्च लक्ष्य अनुसारको कहिले हुन सकेन। अहिले पनि हामीले 23% मात्र विकास खर्च गर्न सकेका छौं। जति जति हामी ठूलो बजेट बनाउँछौं त्यति नै देश ऋण को कुछ क्रम में फस्ने निश्चित छ। जति धेरै आयात उति धेरै राजस्व। यो वर्ष पनि अहिलेसम्मको लक्ष्य अनुसारको 43% मात्र राजस्व उठेको छ। अनि आयात बढाउन हामीलाई टन्न विदेशी मुद्रा चाहियो, जुन अस्थिर छ, कहिले घट्छ कहिले बढ्छ। हामीले चालू खर्च पनि धान्न नसक्ने राजस्व सङ्कलनको स्थिति अहिले छ। अहिले कर्मचारी, पुलिस, सेना गरी 5 अरब रुपैयाँ भातामा जान्छ। हाम्रो कुल राजस्व भनेको 10 खरब जतिको होला। सामाजिक सुरक्षामा पहिला वर्ष 70बाट अहिले 68 वर्ष ल्याउँदा 96 देखि 97 अरबको दायित्व बढ्यो, झन्डै 2 खरब त्यता गयो। वैदेशिक सहायता अनुदान दाता देशहरूबाट घट्ने प्रवृत्ति बढेको छ। डलरको तुलनामा नेपाली मुद्रा कमजोर भएकोले वैदेशिक ऋणको सावा र ब्याज भुक्तानीमा थप दबाव पर्दैछ। आन्तरिक ऋणको व्यवहार वर्षैनी बढ्ने क्रममा रहेको छ। ऋणको सावा ब्याज तिर्ने कुरा 2074 देखि अहिलेसम्म झन्डै 3 गुणा बढेर गएको छ। बजेटको 2 खरब जस्तो सामाजिक सुरक्षा र भातामा गयो। सकाउँछु सभामुख महोदय, सकाइरहेको छु। अब लास्ट सभामुख महोदय, बजेटको 2 खरब जस्तो सामाजिक सुरक्षा र भातामा गयो, त्यसरी सबै गरेर 9 खरब भयो। अन्य कुराहरूमा पनि खर्च हुन्छ, त्यसैले यो अर्थतन्त्र दिगो भएन। हामीले के गर्छौँ भने पहिला 68 वर्ष सामाजिक सुरक्षा भाता थियो, अहिले 70 वर्ष बढाए, विगतको सरकारले बढायो। हामी सस्तो लोकप्रियताको बढाउँछौँ। 65 वर्षमा त नेपालीहरू बिहा गरेर बच्चा जन्माइदिन्छ, अनि 70 वर्ष बढाउने के जरुरी छ? यो त सस्तो लोकप्रियताको लागि भयो नि। सभामुख महोदय, बैंकिङ क्षेत्रको कुरा गर्दा त्यहाँ झन् औन्नतको स्थिति रहेको छ। देशमा उद्योगी, व्यापारी, बैंकर र बीमक पनि एकै हुने गजबको स्थिति भएको छ। सभामुख महोदय, स्थापित व्यावसायिक घरानाको दबदबा नभएको कुनै बैंक छैन। जहाँ पनि स्वार्थ बाजिएको देखिन्छ। केही ठुला घरानाहरू छन् जसलाई बैंकले गरेको र उद्योगले गरेको नाफा दुवै घरमा जान्छ। उसको उनीहरूलाई केही फरक पर्दैन, तर त्यसको गर्दा व्यवसायहरू फस्टाउने भने राज्यको हालत के होला? नेपालगञ्जबाट वीरगञ्ज हुँदै विराटनगरसम्म पसलमा गएर हेर्ने हो भने नेपाली उत्पादित सामग्री नै छैन। नियम र कानुनलाई हातमा लिएर स्वक्षारी, अराजक, गैरकानुनी अभिव्यक्ति र सङ्गठनात्मक रूपमा क्रियाकलाप गर्नेहरू अहिले सक्रिय भएका छन्। आज निजी क्षेत्रलाई धेरै घाटा भयो, त्यसलाई संरक्षण गर्ने काम राष्ट्र बैंकको होइन त? सभामुख महोदय, भारतमा 9% ब्याजमा ऋण दिएको छ, तर अहिले नेपालमा 18% ऋण चाहिँ ब्याज ऋण पुगाइएको छ। हिजोको दिनमा जसले चाहिँ महिनाको 2 लाख किस्ता तिर्थ्यो, आज महिनाको 4 लाख किस्ता तिर्ने स्थिति भएको छ। सभामुख महोदय, राष्ट्र बैंकको मौद्रिक नीतिमा आधार रेटको कुरा गर्ने हो भने आधार रेट 10.91 तोकेको छ, पहिलेको भन्दा बढाएको छ। सकाए सभामुख महोदय, लास्ट छ मेरो। राष्ट्र बैंकको नीति नैतिक रूपमा स्वतन्त्र होला, तर व्यवस्थापनको हिसाबले राष्ट्र बैंक अहिले स्वतन्त्र छैन। त्यो स्वतन्त्र नभएसम्म अर्थतन्त्रमा सुधार हुँदैन। मान्छेले आत्महत्या गर्न थालिसकेको छ। तर बैंकले रेट मात्र घटाएको भए हुन्थ्यो नि सामुक महोदय, त्यो त बैंकको हातमा छ नि। जब लोन ब्याज बढाउँदा बैंकले युनाइट भएर एक भएर बढाउँछ भने ब्याज घटाउनको लागि किन घटाउन सक्दैन सामुक महोदय? त्यसकारण राज्यको यसमा गम्भीर ध्यान जाओस् र अन्तमा मैले खास गरेर मूल्य वृद्धि नेपाल राष्ट्र बैंकको लक्ष्यभन्दा माथि पुगिसकेको छ, तर नियन्त्रण गर्ने उपायहरू के अपनाइए त? सरकारबाट के प्रयास भयो त? राष्ट्र बैंकको मौद्रिक उपकरणहरूबाट के उपाय गरियो त? जनता राहत चाहन्छ, जनताबाट पनि करको भार भनौँ या बैंकको ब्याज भनौँ, यो अनियन्त्रित बिचौलियाको थपिएको मार्जिन भनौँ, आखिर मूल्यमा चाप त परिहाल्छ नि। अनि त्यो सीधा जनताको टाउकोमा बकाउने काम भएको छ। यसकारण व्यापारी नफामा लिएर निस्किन्छ, सरकारलाई कर चाहिन्छ, जनतालाई राहत चाहिन्छ। यसमा सरकारको ध्यान जाओस्। अन्तमा ज्यादा पुनः मैले जनता समाजवादी पार्टी अहिले सम्माननीय प्रधानमन्त्रीजीले माग्नु भएको विश्वासको मतको समर्थनमा रहेको कुरा जानकारी गराउँदा बिदा हुन्छु। धन्यवाद, नमस्कार। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एवरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एवरेस्ट न्यूज।